मिस भएकै छ लाइन गएर हामीले समरीको कन्टेक्स्ट यो स्टोरी पढे एन एस्ट्रोलोजर्स डे भन्ने स्टोरी पढिरहेको छ है आरके नारायणको चाहिँ we discussed regarding these 3 questions. We discussed about the writer आरके नारायण एउटा इन्डियन राइटर हो एकदमै फेमस राइटर द इंग्लिश टीचर भन्ने उसको फिक्सन एकदमै फेमस छ धेरैपल्ट वर्ल्ड वाइड के अरे यो नोबेल प्राइजमा चाहिँ नोमिनेसनमा पनि उसको नाम पनि आएको थियो तर नोबेल प्राइज नजिते पनि he won the biggest prize of India and this is a short story An Astrologer's day भन्ने एउटा सर्ट स्टोरी छ हामीले राइटरको बायोग्राफी डिस्कस गर्यौं त्यसपछि गएर यो बुक कस्तो कहिले पब्लिश भएको भन्ने कुरा पनि डिस्कस गरे 1947 मा चाहिँ यो स्टोरी पब्लिश भएको थियो यो सर्ट स्टोरी र यसको हाम्रो सर्टमा व्हाट इज द स्टोरी अबाउट हु आर द क्यारेक्टर्स यसमा मेनली देयर आर 3 क्यारेक्टर्स को रहेछ क्यारेक्टरहरु एउटा एस्ट्रोलोजर भयो अर्को गुरु नायक भयो त्यसपछि गएर चाहिँ the astrologer's wife there are 3 characters and we discussed what the story actually about in brief हामीले छोटकरीमा स्टोरी के छ समग्रमा स्टोरी तिमीले बुझिसकेका छ लेट मी गो टु द टेक्स्ट वन्स अगेन एकपल्ट टेक्स्ट सर पढौं म क्विकली पढेर तिमीलाई सुनाउँछु यसको थीम पनि हामीले लगभग बुझिसकेका छौं फेरि पछि हामी पढौँला लेट्स गो टु द स्टोरी ओके so how the story begins you have already got to know that punctually at midday he opened his bag and spread out his professional equipment which consisted of a dozen cowrie shells, a square piece of cloth with obscure mystic charts on it, a notebook and a bundle of Palmyra writing. So when the story begins, the main character of this story, let's say an astrologer, हामीले त नाम थाहा भइसकेको छ हि भनेको एस्ट्रोलोजर हो त्यो एस्ट्रोलोजरले चाहिँ अब आफ्नो काम सुरु गर्छ आफ्नो ब्याग खोल्छ हि ओपन्स हिज ब्याग स्प्रेड आउट हिज प्रोफेसनल इक्विपमेन्ट के उसको कामको लागि के इक्विपमेन्ट आवश्यक पर्छ जस्तो चाहिँ अब त्यहाँ त्यो शङ्खहरू भयो हैन शङ्खहरू टक्क छरेर राख्छ त्यसपछि त्यो चार्टहरू भयो जुन कुरा बुझ्न गाह्रो पब्लिकलाई बुझ्न गाह्रो तर मान्छेलाई चाहिँ यसो हेर्दाखेरि यो मान्छेसँग केही म्याजिकल पावर छ केही एउटा चाहिँ प्रेडिक्सन गर्ने पावर छ एउटा एस्ट्रोलोजीसँग सम्बन्ध नलेज छ भन्ने भ्रम पार्ने खालको जुन चार्ट हुन्छ नि चार्ट नोटबुक अनि त्यो पाल्मिरा राइटिङ भनेको त्यो पाल्मिरा ट्रीले बनेको पेपरमा लेखेको राइटिङ त्यस्तो खालको राइटिङ सबै वरिपरि टक्क राखेर उसले ओपन गरेर उसले पसल राखे जस्तो नाउमा पसल राखे जस्तै एउटा एस्ट्रोलोजरले उसको usual duty सुरु गर्छ the story begins from that his forehead was resplendent with sacred ash and vermilion and his eyes sparkled with sharp abnormal gleam which was really an outcome of a continual searching look for customers उसले निधारमा चाहिँ त्यो के रे खरानीको धसेको छ एकदम खरानी धस्ने मान्छे देख्दाखेरि हामीलाई के लाग्छ एउटा पवित्र सैक्रेड मान्छे हो भन्ने फिल हुन्छ त्यो ठुलो निधारमा खरानी त्यसपछि अब त्यो रातो पिङ्क रातो कलरको भर्मिलन भयो हैन उसको आँखाले स्पार्कल चम्केको with sharp abnormal gleam which was really outcome of a continuous searching look for customers but which his simple clients took to be a prophetic light and felt comforted उले त्यो आँखालाई त्यस्तै खालको उले डेकोरेसन गरेको छ ताकि अब चाहिँ त्यो कस्टमरहरुलाई पनि क्लाइन्टहरुलाई पनि उसमा एउटा चाहिँ प्रोफेटिक एउटा चाहिँ पावर छ अलिकति कम्फर्टेबल फिल होस् भन्ने हिसाबले he decorates his eyes he presents himself in that way हुन्छ नि अब ऋषि मुनि भन्ने बित्तिकै हामीले चाहिँ हेर्दाखेरि इमेजिन गर्दाखेरि उसको आँखा अलिकति अरूको भन्दा ब्राइट अर्कै खालको अलिकति बलिरहेको जस्तो हैन त्यो फिल गर्छ नि हामीले The power of his eyes was considerably enhanced by their position, placed as they were between the painted forehead and the dark whiskers, which streamed down his cheeks. Even a half-wit's eyes would sparkle in such a setting. To crown the effect, he wound a saffron-colored turban around his head. The टाउकोमा जुन turban पनि बेरेको छ. This color scheme never failed. People were attracted to him as bees are attracted to cosmos or dahlia stalks. Dahlia stalks भन्ने एक खालको फूल हो फ्लावरिङ प्लान्ट हो जसरी एउटा बीज माउरीहरु चाहिँ त्यो प्लान्ट फूलमा झुमिन्छ नि त्यसैगरी मान्छेहरु पनि त्योमा चाहिँ झुमिन्छ है कहिलेकाहीँ बजारतिर कुनै मान्छेले जादु देखायो भने वरिपरि पुरा झुमेर हेरेर हुन्छ नि हैन वास्तवमा त्यो जादु देखाउनेले हाम्रो मुर्गा देखाएर मुर्गा बनाएर आउँछ है हैन त्यो जादु देखाउने मान्छेहरु बीचबाटै उले मान्छे लिएर कसैलाई त्यहाँ बोलाएर हैन त्यसलाई चाहिँ खेल्न लगाएर
उसलाई एक्टिङ गर्न लगाएर हामीलाई भ्रममा पार्छ है वास्तवमा त्यो तिनीहरूकै टिम हुन्छ हामी भिड भनेर बसिरहेको हुन्छौँ तिनीहरू मध्येबाट कसलाई बोलाउँ ल तिमी आऊ भन्छ हामीलाई लाग्छ त्यो तिमी आऊ भन्ने जुन पात्र चाहिँ अब अर्कै होला होइन पब्लिककै होला भन्ने ठान्छौँ तर वास्तवमा तिनीहरूकै पार्टनर हुन्छ कि वी आर वाट चिटेड इन द्याट वे यहाँ पनि त्यसै गरी एकदमै यसरी प्रेजेन्ट गर्छ कि त्यो एस्ट्रोलोजरले साँच्चै एस्ट्रोलोजर हो साँच्चै उसँग केही अब पावर छ प्रोफेटिक पावर छ भनेर त्यो प्रेजेन्ट गरे भएर पिपल ग्यादर अराउन्ड हिम एज द bees attracted to the cosmos or dahlia stalks. He sat under the boughs of spreading tamarind tree, which flanked a path running through the town hall park. The रुखको फेदमा रुखको ब्रान्च पनि पर्छ. It was a remarkable place in many ways. A surging crowd was always moving up and down this narrow road morning till night. बिहानदेखि बेलुकासम्म त्यो मान्छे त्यो एकदम हिँड्ने ठाउँ मान्छे जस्तो हस्लिङ एन्ड बस्लिङ गर्ने ठाउँ मान्छे जस्तो आउने जाने जहाँ मान्छेको बढी चाहिँ आवत जावत हुन्छ त्यही बस्दा उसलाई फाइदा हुन्छ. That's why he chose that place. A variety of trades and occupations was represented all along its way. Medicine sellers of stolen hardware and junk, magicians, and above all, auctioners of cheap clothes. त्यहाँ चाहिँ विभिन्न खालका त्यहाँ मान्छेहरू त्यहाँ चाहिँ अब उसको मात्र त्यहाँ स्टल थिएन अरू थुप्रै मान्छेका त्यहाँ स्टल त्यहाँ थिए जस्तो मेडिसिन सेलर भयो त्यसपछि गएर चाहिँ सेलर्स अफ स्टोलन हार्डवेयर चोरेका हार्डवेयरका सामानहरू बेच्नेहरू जङ सामान बेच्नेहरू म्याजिसियन्स पनि त्यहाँ थिए अनि सस्तो कपडालाई आयो भने कपडा सस्तोमा सस्तो भनेर बेच्नेहरू पनि जस्ट त्यहाँ एकदमै नोइज थियो एकदमै हल्ली खल्लीको बिचमा चाहिँ यसरी उसले आफ्नो पर्सनलाई स्थापित गर्छ. नेक्स्ट टु हिम इन भोसिफेरसनेस केम अ भेन्डर अफ फ्राइड ग्राउन्डनट्स त्यो भुटेको ग्राउन्डनट्स बोकेर अब एकदम हल्ला गर्दै अर्को छेउमा त्यही छ होइन. हु गेभ हिम हिज वेयर अ फ्यान्सी नेम इच डे. हरेक दिन उसले आफ्नो प्रोडक्टलाई नयाँ नाम दिएर बेच्थ्यो त्यो मान्छेले उसको छेउको मान्छे है चाहिँ यसले दिस प्याराग्राफ एक्चुअली डिस्क्राइबिङ वाट इज ह्यापनिङ अराउन्ड हिम. ओके calling it Bombay ice cream. कहिले उसले के भन्छ बम्बे आइसक्रिम भन्थ्यो one day and the next day Delhi almond भन्थ्यो and on the third day he would say Raja's delicacy. त्यही ग्राउन्डनटलाई आज बम्बे आइसक्रिम भन्ने बेच्थ्यो भोलिपल्ट दिल्ली आल्मोन्ड भन्थ्यो पर्सिपल्ट राजाज डेलिकेसी भन्थ्यो एन्ड सो अन एन्ड सो फोर्थ एन्ड पिपल फ्लक्ड टु हिम. मान्छे उसको अगाडि यसरी चाहिँ जम्मा हुन्थे भने अरू विभिन्न कारणले आएका मान्छे पनि दे वुड बी अट्र्याक्टेड टुवर्ड्स हिम बिकज दे कुड सी हिम देयर. A considerable portion of this crowd dallied before the astrologer too. हैन उसको अगाडि पनि केही मान्छेहरू चाहिँ त्यहाँ आउँथे लिङ्गर्ड हुन्थे. The astrologer transacted his business by the light of the flare, which crackled and smoked up above the groundnut heap nearby. Half the enchantment of the place was due to the fact that it did not have the benefit of municipal lighting. The place was lit up by shop lights. त्यहाँ चाहिँ पसलहरूले बत्ती बाल्थ्यो अनि त्यसले गर्दा चाहिँ उज्यालो त्यहाँ हुन्थ्यो. One or two had hissing gas lights. Some had naked flares stuck on poles. कसैसँग चाहिँ hissing gas light थियो कसैसँग naked flare lightहरू थियो. Some were lit up by old cycle lamps. One or two like the astrologers managed without lights up to now. तर एस्ट्रोलोजरसँग चाहिँ लाइट थिएन. It was a bewildering crisscross of light rays and moving shadows. त्यो लाइटहरू यताउता त्यो झलझल एकदम मुभिङ लाइटहरू त्यहाँ हुन्थ्यो. This suited the astrologers very well for some reason that he had not in the least intended to be an astrologer when he began life. Actually ऊ आफूले चाहेर आफ्नो जिन्दगीमा उसलाई इच्छा भएर he had not become astrologer. ऊ ज्योतिष बनेको थिएन. And he knew no more of what was going to happen to others than he knew what was going to happen to himself next minute. हैन Actually, he knew no more. उसलाई खासमा केही थाहा थिएन अब के हुन्छ भन्ने कुरा थाहा भएर उसले चाहेर ऊ ज्योतिष बनेको पनि थिएन. He was as much stranger to the stars as were his innocent customers. जति उसका कस्टमरहरू चाहिँ जुन स्टार्सको बारेमा जुन यो भविष्यको बारेमा चाहिँ इनोसेन्ट थिए इग्नोरेन्ट थिए त्यतिकै ऊ पनि इग्नोरेन्ट थियो. ऊ थाहा भएर दुनियाँ कुरा बुझेर स्टारहरूको बारेमा अध्ययन गरेर नलेज भएर he had not become astrologer. एक हिसाबले भन्दा he was a thug. He was a frowdy person. Okay, yet he said things which pleased and astonished everyone. तर उसलाई बानी परिसकेको थियो कि मैले के भने मेरा कस्टमर खुसी हुन्छन् अचम्म मान्छन्. ऊ सबैलाई एउटै कुरा भन्थे. That was more a matter of study, practice and sure guesswork. All the same it was as much on an honest man's labor as any other, and he deserved the wages
he carried home at the end of the day. र अन्तमा उसले के त पैसा पाउँथ्यो हैन मान्छेको भविष्यवाणी फ्युचर हेर्दै बापत. He had left his village without any previous thought or plan. Actually, when he left the village, there was no thought, no plan. Unintentionally, he had to leave the village. You have already come to know why he left the village. He had actually continued their huge inning in his. He would have carried on the work of his forefathers, namely tilling the land, living, marrying, and ripening in the cornfield, ancestral home. गाउँमै बसेर उसले आफ्नो बाबुबाजेले गरेका कामहरू गर्न सक्थ्यो, खेतीपाती गर्न सक्थ्यो, त्यही बन्न सक्थ्यो, बिहे गरेर घरजम गर्न सक्थ्यो, मकै लगायत अन्य पुर्खाले उब्जाएका चाहिँ बाली उत्पादन गर्न सक्थ्यो, पुर्खा घरमा बन्न सक्थ्यो. But that was not to be. तर त्यो हुन सकेन. He had to leave home without telling anyone. कसैलाई पनि उले नभनिकन उले गाउँ छोड्नु पर्यो. And he could not rest till he left it behind a couple of 100 miles. उले चाहिँ यो 100 माइल टाढा आएर उले त्यो सबै कुरा गोप्य राखेर बस्नु परेको छ. To a villager it is a great deal, as if an ocean flowed between. He had a working analysis of mankind's troubles. So उसँग चाहिँ एउटा क्षमता के थियो, he could analyze the troubles of the human beings, for example, marriage, money, and the tangles of human ties. मान्छेमा हुने समस्या प्राय के हो, पैसा कमाउन सकेन हैन, वैवाहिक जीवन राम्रो भएन, यस्तो उस्तो भयो, के छ कस्तो योग छ, के हुन्छ, यो कुरा सबै के त चाहिँ अब चाहिँ उलाई त्यो उले त्यो स्टडी गर्न सम्भव भइसकेको थियो. Long practice had sharpened his perception. Within 5 minutes he understood what was wrong. He charged 3 pies. यो पाइस भनेको करेन्सी, त्यति बेला पैसा रुपैयाँ भने जस्तै हैन. Per question, हरेक प्रश्नको जवाफ बराबर उले 3 पाइज उले पैसा लिन्थ्यो. And never opened his mouth till the other had spoken for at least 10 minutes. उसको बानी के थियो भन्दाखेरि आफ्नो कस्टमरले कम्तीमा 10 मिनेट नबोलेसम्म उ नबोल्ने. कस्टमरले आफ्नो समस्या बताइसके पछाडी उले त्यो कस्टमरको समस्या ठ्याक्कै बुझिहाल्थ्यो. यसलाई यसो भनेपछि यो खुसी हुन्छ भनेर उले जानिसकेका हुन्थे. Which provided him enough stuff for a dozen answers and advices. That was the trick that he followed. When he told the person before him, gazing at his palm, in many ways, you are not getting the fullest results of it for the efforts. प्राय सबै कस्टमरलाई भने चाहिँ तपाईले धेरै गर्न खोज्नु भएको, तर तपाईले चाहिँ आफ्नो मेहनत अनुसार तपाईले परिणाम चाहिँ पाउनु भएन. हो कि ल भन्नुस् त? हो, यो त कसैले पाउनु कुरै भएन. तिमीले पनि परिश्रम अनुसार चाहिँ पाउनु कुरै भएन, मैले पनि पाउँदिन. प्राय कमनली सबैलाई हुने समस्या यही नै हो. Not getting the fullest results for your efforts. 9 out of 10 were disposed to agree with him. 10 जना मध्ये 9 जनाले चाहिँ हो भन्थे. हो तपाई ठ्याक्कै मिलाउनु भयो ल. तपाई त ठुलो महान ज्योतिष हुनुहुन्छ भनेर अर्को पैसा धारिहाल्थे. 10 मध्ये 1 जनाले चाहिँ अब नमान्ला हैन. म जस्तै थियो होला 10 जना मध्ये 1 जना चाहिँ म जस्तै थियो होला. Or he questioned, is there any woman in your family, maybe even a distant relative, who is not well disposed towards you? तपाईको फ्यामिलीमा कोही त्यस्तो महिला हुनुहुन्छ अथवा अलि पर जो तपाई प्रति चाहिँ वेल डिस्पोज हुनुहुन्न. Or he gave analysis of character. Most of your troubles are due to your nature. उले भन्थे तपाईलाई जुन समस्या छ नि यो तपाईको आफ्नो कारणले तपाईको स्वभावले गर्दा समस्या भयो भन्थे. How can you be otherwise with Saturn where he is? यो शनि कुराहरु हुन्छ नि. You have an impetus nature. तपाईको एकदमै hasty nature छ, एकदमै चाँडो कुरा गर्ने, चाँडो बोल्ने, तपाई धेरै फ्याक्टर बोल्नुहुन्छ अनि हतार गर्नुहुन्छ. प्राय सबै मान्छेको स्वभाव यस्तै हुन्छ. हामी पनि हतार गर्छौं, हतार गरेर हामी बिस्तारै पछताउँछौं. यो सबै ह्युमन बिङ नेचर नै हो. उले त्यो बुझ्या थियो, अब त्यो पब्लिकले के बुझ्थे हैन. And rough exterior. This endeared him to their hearts immediately, for even the mildest of us loves to think that he has a forbidding exterior. The Norse vendor blew out his flare and rose to go home. यसरी उसको दिनचर्या बित्दै थियो. अब त्यसपछि के भन्दाखेरि अब रात पर्यो, साँझ पर्दै गयो हैन. त्यहाँ जुन अब नट्स बेच्ने भेन्डरहरूले चाहिँ आफ्नो बत्तीहरु निभाएर अब घर जान भनेर मान्छे उड्न थाले. This was a signal for the astrologer to bundle up too, since it left him in darkness except for a little shaft of green light which strayed in from somewhere and touched the ground before him. उसको आफ्नो लाइट थिएन, अरूको लाइटको भरमा बसिरहेको थियो. अब अरू उठेर गएपछि actually he also had to get up and bundle up his things and go home. Otherwise he had to stay in the darkness. अब कम लाइट आउँथ्यो अन्तबाट टाढाबाट. He picked up his cowrie shells and paraphernalia. उले आफ्नो सबै सामानहरु उले चाहिँ प्याक अप गर्छ. Was putting them back into his bag when the green shaft of light was blotted out. जब the light off भयो उले सबै सामान टिप्टाप गर्छ. He looked up and saw a man standing before. त्यही बेला एउटा मान्छे आइपुग्छ.
He changed a possible client and said, उसले भन्ठान्छ पक्कै एउटा चाहिँ पोसिबल क्लाइन्ट होला भन्ठान्छ, यु लुक सो केयर वान, तपाईँ एकदमै चिन्तित हुनुहुन्छ, उसले चाहिँ भन्छ कि एस्ट्रोलोजरले चिन्तित हुनुहुन्छ, इट विल डु यु गुड टु सिट डाउन फर अ वाइल एन्ड च्याट विथ मी, के तपाईँ एकछिन बसेर मसँग गफ गर्नुहुन्छ, गफ गर्नुहोस्। उसले आफ्नो पोको बाँडिसकेका हुन्छ, अब जान ऊ ठिक भइसक्यो मान्छे पनि, अब चाहिँ अब उसले चाहिँ अलिकति भए नि पैसा आउँछ भन्ने आशले he wants to actually see the palm of that man. The other grumbles some vague reply. Ali vaguely uli reply garcha, ali unclearly reply garcha त्यो मान्छेले, strangerले. The astrologer pressed his invitation, whereupon the other thrust his palm under his nose, saying, "You call yourself an astrologer?" अनि त्यो मान्छे त तिमी तपाई आफैलाई तपाई astrologer भन्नुहुन्छ? The astrologer felt challenged and said, tilting the other's palm towards the green sacred light, "Yours is a nature." "Oh, stop that," the other said. "Tell me something worthwhile." हैन तपाईको उले पनि पहिला थिए, अब तपाईको नि यस्तै स्वभाव यस्तै छ भनेर उले चाहिँ त्यस्तै पुरानो शैलीले उले चाहिँ भविष्यवाणी गर्न खोज्छ, तर त्यो स्ट्रेन्जरले उलाई स्टप गर्छ। मलाई केही महत्त्वपूर्ण कुरा बताउनुहोस्, मलाई जे पाइदिनु भन्नुहोस्। Our friend felt piqued, irritated. वास्तवमा उलाई एकदम त्यो इरिटेसन फिल हुन्छ कि। I charge only 3 pies per question. मलाई हरेक क्वेशन बराबर 3 पाई चाहिन्छ भन्छ। And what you get ought to be good enough for your money. At this, the other withdrew his arm, took out an Anna and flung it out to him, saying, "I have some question to ask." मेरो मसँग के क्वेशन छ? If I prove you are bluffing, you must return that Anna to me with interest. यदि मैले भने मेरो प्रश्न जवाफ आएन भने मैले दिएको पैसाको आना त्यो पैसाको चाहिँ ब्याज सहित मलाई फिर्ता गर्नुपर्छ, स्ट्रेन्जरले भन्छ। If you find my answer satisfactory, will you give me 5 rupees? त्यसो भए तपाईँ के मलाई चाहिँ यदि मेरो आन्सर चाहिँ चित्त बुझ्यो तपाईँ मलाई 5 रुपैयाँ दिनुहुन्छ? नो। Or will you give me 8 annas? तपाईँ मलाई 8 आना दिनुहुन्छ भनेर चाहिँ त्यो एस्ट्रोलोजर सोध्छ। All right, provided you give me twice as much if you are wrong. हैन यदि रङ तिमीले भनेको कुरा मिलेन भने मलाई डबल दिनुपर्छ फेरि। उ चाहिँ स्ट्रेन्जरले चाहिँ बार्गेन गर्छ कि you should give me double, twice as much if you are wrong. This pact was accepted. ल हुन्छ भन्छ है। After a little further argument, the astrologer sent up a prayer to heaven as the other lit a chirut. अब त्यो स्ट्रेन्जर चाहिँ चुरोट सल्काउँछ, उसले चुरोट हो, उसले बिडी सल्काउँछ हैन। अनि त्यो एस्ट्रोलोजर यसो प्रार्थना गरेको छ, उसले आकाशतिर हेर्दै उसले प्रार्थना गरेको जस्तो गर्छ है। एस्ट्रोलोजर caught a glimpse of his face by the match light. जब त्यो केटोले त्यो स्ट्रेन्जरले टक्क लाइटर बालेर चुरोट ट्याक्क सल्काउने बेलामा चाहिँ उनले त्यो लाइटबाट चाहिँ त्यो स्ट्रेन्जरको फेस देखिहाल्छ। There was a pause as cars hooted on the road. A Jodka driver swore at their horses and the babble of the crowd agitated the semi-darkness of the park. He talks about the background of that place, okay? The other sat down, socking his cherut, puffing out, sat there ruthlessly. त्यसपछि त्यो स्ट्रेन्जर बस्छ है। The astrologer felt very uncomfortable. उसले त त्यो मान्छे चिनिहाल्छ, चिनेपछि उसलाई अनकम्फर्टेबल फिल हुन्छ। Here, take your Anna back. तिम्रो पैसा फिर्ता लैजाऊ। I am not used to such challenges. यस्तो च्यालेन्ज म बानी छैन। It is late for me today. आज म ढिलो भयो। He made preparations to bundle up. म जान्छु अब। The other held his wrist and said, अनि त्यो मान्छेले नारी समाएर भन्छ, You can't get out of it now. तिमी जान सक्दैनौ। You dragged me in while I was passing. म जाने बेला तिमीले मलाई बोलाओ। The astrologer shivered in his grip and his voice shook and became faint. The astrologer became afraid. That's why his voice shook. डराउँदै, Leave me today. मलाई आज छोड्दियो। I will speak to you tomorrow. भोलिबाट ल भन्छ। The other thrust his palm in his face and said, Challenge is challenge. Challenge हो, go on. तिमीले च्यालेन्ज दियो, मैले पनि च्यालेन्ज दिएँ, तिमी गर्नै पर्छ। The astrologer proceeded with his throat drying up. त्यसपछि एस्ट्रोलोजरको मुख पुरै घाँटी पुरै सुक्खा भयो, अब गाह्रो भयो। उसले मान्छे नि सक्यो। There is a woman भन्छ है। उसले फेरि अब अरू बाहना गरेर केही कुरा उसले मोड्ने प्रयास गर्छ। Stop, said the other. I don't want all that. मलाई अरू कुरा केही पनि चाहिएन है। Shall I succeed in my present search or not? अहिले म जे कुरा खोजिरहेको छु त्यसमा म सफल हुन्छ हुँदैन, मलाई यसको आन्सर चाहियो। Answer this and go भन्छ। Otherwise, I will not let you go till you disgorge all your coins. तिम्रो पैसा नसकेसम्म हैन म चाहिँ जान्न। आज सारा तिम्रो सबै पैसा तिम्रो पैसा म उठाएर लान्छु। The astrologer muttered a few incantations and replied. यसो मन्त्र पढे जस्तो गर्छ हैन, अनि भन्छ, All right, ल ठीक छ, I will speak, म भन्छु ल। But will you give me a rupee
if what I say is convincing, मैले भनेको चित्त बुझ्यो भने can you give me a rupee? Otherwise I will not open my mouth. तर म बोल्दिनँ फेरि. And you may do what you like. तिमीलाई जे मलाई त्यही गर. After a good deal of haggling, त्यो बार्गेनिङ गरिसके पछाडि the other agree. हुन्छ ल ठीक छ म दिन्छु. The astrologer said, you were left for dead, am I right? तिमीलाई कसैले चाहिँ मरोस् भनेर तिमीलाई छोड्दिएको थियो हो, मार्ने प्रयास गरेको थियो हो. ठीक मैले ठीक भने? Tell me अरु भन, उसले क्लियरली भन्दैन के. A knife has passed through you once. कसैले तिमीलाई चाहिँ चक्कुले चाहिँ अथवा छुरा प्रहार गरेको थियो हो. Said the astrologer. Good fellow. He bared his chest to show the scar. र उसले पनि त्यो चेस्टको छातीको उसले चाहिँ दाग पनि देखाउँछ. What else? अरु ल भन. And then you were pushed into a well nearby in the field. अनि बारीको छेउमा तिमीलाई चाहिँ इनारमा फाल्दै थियो हो. You were left for dead. I should have been dead if some passerby had not chanced to peep into the well. कसैले मलाई चाहिँ त्यो हैन इनारबाट मलाई नउठाएको भए नहेरेको भए सायद म मर्थे होला. Exclaimed the other, overwhelmed by enthusiasm. अब ऊ enthusiastic हुन्छ, इन्ट्रेस्टेड हुन्छ के हैन, जब सबै कुरा मिलाउँदै जान्छ नि त्यो एस्ट्रोलोजरले. What shall I get at him? He asked. When shall I get at him? म अब त्यो मान्छेलाई म कहिले भेट्छु? जसले मलाई मार्ने प्रयास गर्यो, जसले मलाई छुरा प्रहार गर्यो, जसले मलाई इनारमा फाल्यो. When shall I get that person? He asked, clenching his fist. उसले मुड्की के त बटारेर मुड्की हातको मुड्की उठाएर चाहिँ त्यो मान्छे मैले कहिले भेट्छु उनी भन्छ है. In the next world, answered the astrologer. अब अर्को संसारमा तिमीले भेट्छौ. He died 4 months ago in far off town. 4 महिना अगाडि त्यो मान्छे मरिसक्यो. You will never see any more of him. The other groaned on hearing it. त्यसपछि त्यो रिसाउँछ हैन, एउटा रिस उठ्छ त्यो मर्यो भने सुनेपछि. The astrologer proceeded. Guru Naik, you know my name? उसले सिधै नामले भने गुरु नायक, मलाई तपाईको नाम पनि थाहा छ है. The other said, taken back. ओहो, नाम पनि थाहा भएको, घटनाक्रम सारा थाहा भएको, त्यो महान ज्योतिष भन्ने फिल त्यो स्ट्रेन्जरलाई हुन्छ. As I know all of things, Guru Naik, listen carefully to what I have to say. Your village is 2 days journey due north of this town. यो शहरबाट तिम्रो गाउँ 2 दिन लाग्छ पुग्नलाई. Take the north next train and be gone. अब ट्रेन चढ जाऊ. I see once again great danger to your life if you go from home. फेरि पनि तिमी चाहिँ अब हैन घरबाट निस्क्यौ भने तिमीलाई फेरि अर्को डेन्जर हुनेछ. अब खरुको घर जाऊ, आफ्नो काम गर. You took out a pinch of sacred ash and held it out to him. उले त्यो चाहिँ एक पिन्च त्यो sacred ash खरान निकाल्दिन्छ उसलाई हैन. To your life if you त्यसपछि rub it on your forehead, निधारमा यो लगाऊ and go home. घर जाऊ अब. Never travel southward again. अब फेरि यो एरियातिर साउथतिर नआऊ अब. And you will live to be 100. तिमी 100 वर्ष बाँच्ने छौ हैन. Why should I leave home again? मैले घर किन फेरि चाहिँ जाने छोड्ने भने म चाहिँ. The other said reflectively, I was only going away now and then to look for home for him and to choke out his life if I met him. मैले त्यसलाई भेटे भने त्यसको चाहिँ म के त त्यसलाई घाँटी थिचेर मार्नलाई चाहिँ म निस्क्याउ भन्छ. He shook his head regretfully. He has escaped my hands. मेरो हातबाट त्यो मान्छे भागेछ. I hope at least he died as result. कम्तीमा त्यो मान्छे मरेछ खुसी लाग्यो मलाई. Yes, said the stranger. He was crushed under lorry. हैन, गाडीले किचेर ट्रकले किचेर मर्यो भन्छ. The other looked gratified to hear it. र stranger खुसी हुन्छ कम्तीमा अलि गाह्रो भएर त मरेछ नि त्यो हैन, त्यो डाम्ना भनेर. The place was deserted by the time. The astrologer picked up his articles and put them into his bag. The green sack was also gone. त्यहाँ कुनै लाइट पनि थिएन. अब झोला बोकेर अब एस्ट्रोलोजर चाहिँ घरतिर लाग्ने प्रयास तयारी गर्दैछ. Leaving the place in the darkness and silence. The stranger had gone off into the night after giving the astrologer a handful of coins. केही पैसा दिएर त्यो stranger जान्छ. It was nearly midnight when the astrologer reached home. घर पुग्दा मध्यरात भइसक्यो हुन्छ किन अब यो ढिलो समयसम्म कस्टमरसँग डिल गर्नु पर्यो भएर. His wife was waiting for him at the door and demanded an explanation. ढोकामा बसेर श्रीमतीले किन सोच्छ किन ढिलो भएको. He flung the coins at her and said, अनि पैसा पुरा उले छर्दिन्छ के, लगाउन पैसा, यो पैसा कमाउनलाई ढिलो भएको म चाहिँ. One man gave all that. मलाई एउटा मान्छे दियो पैसा भन्छ. 12.5 annas. ओहो यत्रो 12 annas, 12.5 annas. She said, counting. She was overjoyed. खुसी हुन्छ. I can buy some jaggery and coconut tomorrow. म केही ज्यागरी किनेछु, केही म चाहिँ सुगरहरू किनेछु र कोकोनट किनेछु भन्छ भोलिपल्ट. The child has been asking for sweets for so many days now. थुप्रै दिनदेखि यो बच्चाले पनि स्वीट्सहरू मागिरहेछ. I will prepare some nice stuff for her. The swine has cheated me. त्यो सुँगुरले त मलाई धोका दियो नि. Swine has cheated me भन्छ.
त्यो स्वाइन भनेको चाहिँ अब त्यही उल्टै स्ट्रेन्जरलाई स्वाइन भन्न खोजेको ही प्रमिस्ड मी अ रुपी उसले मलाई 1 रुपैयाँ दिन्छु भने तर दिएन उसले सेड द एस्ट्रोलोजर भन्छ सी लुक्ड अप एट हिम यु लुक वरिड व्हाट्स रङ हैन एउटा एस्ट्रोलोजरले चाहिँ अनि त्यो श्रीमती सोध्छ के सी लुक्ड अप एट हिम एस्ट्रोलोजरलाई सोध्छ चाहिँ तिमी त एकदम दुखी देखाउँछ के भयो तिमीलाई हैन व्हाट्स रङ के भयो उसले केही पनि भएन भन्छ अनि डिनर खाइछ आफ्टर डिनर सिटिङ अन द प्योल भनेको त्यो छोटो होचालको बेन्चमा बसेर हि टोल्ड हर उसले आफ्नो श्रीमतीलाई आफ्नो सबै कुरा रियल कुरा बताउँछ डु यु नो अ ग्रेट लोड इज गन फ्रम टुडे आजबाट मेरो टाउको हल्का भयो नि ठुलो लोडबाट आज म मुक्त भयो भन्छ आई थट आई ह्याड द ब्लड अफ म्यान अन माई ह्यान्ड्स अल दिज इयर्स यत्रो वर्ष त मैले सोचेको थिएँ मैले मान्छे मारेँ मेरो हातमा चाहिँ मेरो हातबाट कोही मान्छेको मृत्यु भयो म हत्यारा भएँ मैले सोचेको थिएँ द्याट वाज द रिजन वाइ आई ऱ्यान अवे फ्रम होम त्यही भएर म घरबाट भागेको थिएँ वास्तवमा सेटल्ड हियर त्यही भएर यहाँ बसेँ म्यारिड हो तिमीसँग मैले बिहे गरेँ र जो मान्छेलाई मैले मारेर ल्याएको थिएँ त्यो मान्छे इज अलाइभ सी ग्यास्ट उनले लामो सास तान्यो यु ट्राई टु किल तिमीले हत्या गर्ने प्रयास गर्यौ यस इन आवर भिलेज वेन आई वाज अ सिल्ली यङ्स्टर जब म सानो एउटा यङ्स्टर थिएँ त्यति बेला मैले मान्छे मारे प्रयास गरेँ वे ड्राङ रक्सी खाएको थियौँ हामीले ग्याम्बर जुवा खेलेको थियौँ क्वारेर झगडा गऱ्यौँ ब्याडली वान डे वाइ थिङ्क अफ इट नाउ अब यो बारे नसोचौँ टाइम टु स्लिप सुतौँ अब हि सेड यर्निङ एन्ड स्ट्रेस्ड हिमसेल्फ अन द प्योल होइन अनि त्यसपछि होइन उसले चाहिँ अब सुत्ने हाई गर्छ त्यो सुत्न जान्छ र ऊ खुसी किन हुन्छ भन्दाखेरि चाहिँ कमसेकम मैले त्यो मार्ने प्रयास गरेँ मान्छे चाहिँ के त अहिले चाहिँ जीवित रहेछ कमसेकम मलाई मनमा एकदम हत्याराको फिल भएको थियो कमसेकम त्यो मान्छे मरेको रहन्छ भन्ने कुराले उसलाई ह्याप्पी फिल गराउँछ र त्यसपछि कथा के हुँदै टुङ्गिन्छ दिपेन सर नमस्ते भाइ नमस्ते सर नमस्ते म यसरी कुरा गरौँ भन्दा सर यिनीहरूको